जेडिएनओबाट ट्रिक सिकाउन बाँकी। ओके ल सबैजना बोर्ड हेरौँ है बाबु, रेडी हो त फटाफट। अब बाबु नानीले आफ्नो कपी हेर्ने हो भने प्रिभियस क्लासमा यहाँसम्म लग्या थिएँ। यो हेर, जहाँदेखि बाँकी छ त्यहाँदेखि सारा के भनेको थिएँ, देयरफोर इक्विभ्यालेन्ट वेट अफ NaOH 40 थियो, 40/1 थियो, 40 भयो। अर्को थियो इक्विभ्यालेन्ट वेट अफ CaO 56 थियो, 56/2 भनेको 28 भयो। अर्को थियो इक्विभ्यालेन्ट वेट अफ ZNO मोलिकुलर मास यति गरेर छोडेको थियो हैन। अब ट्रिक सिकाउने बाबुले अब 31 पछि नलेख, बुझ, यहाँ मैले भर्छु है, यहाँ भर्दै जान्छु नि त, लास्टमा ट्रिक साथु है। तर पहिला त ट्रिकै बुझाउनु पर्यो। बोर्डमा यहाँ लेख्यो भने देखिन्छ, लेख यहाँ ट्रिक। यो बुझ्ने है, यो बुझ्ने, यो बुझेको यहाँ एप्लाई गर्ने, यो पनि क्लियर भएपछि बल्ल यसरी सिरियली सार्ने। त ट्रिक के भयो भने बेस के भनेको थिएँ, मेनली या त हाइड्रोक्साइड होला या त मेटालिक अक्साइड होला। मेटालिक अक्साइड अथवा मेटालिक हाइड्रोक्साइड, एउटा दुनियाँमा एक्सेप्सन छ अमोनियम। मेटालिक हाइड्रोक्साइड र अमोनियम हाइड्रोक्साइड हुनु पर्यो, अथवा जुनसुकै मेटालिक अक्साइड छ भने बेस बुझ्नु पर्यो। ट्रिकले के भन्छ हेर, यदि अक्साइड वाला बेस छ भने, अक्साइड वाला बेस छ भने है, ए छ भने डिभाइड ट्रिक, अक्साइड डिभाइड with 2 into number of oxygen atoms per molecule. Divide with 2 into number of oxygen atoms per molecule. Hydroxide वाला बेस छ भने हाइड्रोक्साइड वाला बेस छ भने डिवाइड with number of OH minus ions per molecule. अब यसलाई पहिला बुझौँ है त। म ल्यापटपमा हेरौँ मैले लेखेको क्लियर छ कि छैन तिमीहरूको लागि। ए मजाले क्लियर छ। अनु के छ, अनुराग जिम्बा तामाङले भनेको छ ह्यान्ड राइटिङ सानो भयो। हाम्रो ह्यान्ड राइटिङ सानो भन्दा पनि बाबुको मोबाइलको स्क्रिन सानो भयो। हेर, अब तिमीहरू फ्युचरको इन्जिनियर हो, अलि ठुलो स्क्रिन भएको मोबाइल ल्यापटप म्यानेज गर्नु पर्यो भनेको छु, नट प्रेसर। अब ठुलो लेख्यो भने त हट्दैन, कम्तीमा बुझाउने गरी त हटाउनु पर्यो त्यो कुरा। तापनि हामी विचार गरौँला बाबुको कुरा, राम्रो कुरा हामी पनि सुनिदिनु पर्छ। ल सब ठीक छ सर भने छ फेरि। ल ठीक छ, केही प्रब्लम छैन, प्रब्लम आए आफ्नो हुन सक्छ। ल अगाडि बढौँ। के भनेको छु हेर त, जसलाई हेर्न सानो भयो त्यसलाई। अक्साइडमा यो के हो, डिभाइड विथ 2 into number of oxygen atoms per molecule. यहाँ के हो, हाइड्रोक्साइड छ भने डिभाइड विथ नम्बर अफ OH माइनस आयन्स पर मोलिक्युल। अब यो कुरालाई यहाँ एप्लाई गर, डाइरेक्ट आन्सर हुन्छ। प्रिभियस क्लासमा के सिक्यो भन्दा माथि रिएक्सन गरेर निकाल्नु। त्यो कुनै पनि बेसको इक्विभ्यालेन्ट निकाल्नलाई रिएक्सन गरेर निकाल्ने हो भने त रिएक्सन लेख्नु पर्यो, ब्यालेन्स गर्नु पर्यो, लेख्नलाई पाना चाहियो, लेख्न जति लेख्छौ त्यति टाइम लाग्छ, त्यो फुलछुटमा हुँदैन, मान्छे फ्लप हुन्छ। त हामी किताबी नलेज पनि हुनुपर्छ, किन 12 को जाँच हुन्छ। 11-12 त्यत्रो पैसा खर्च गरेको छ, त्यो बुद्धिलाई बिगार्न मिलेन नि। 11-12 को नलेज पनि हुनुपर्छ र त्यसमा सर्टकट गर्न सक्यो भने त्यो बेस्ट हो। यो बुझ्यो भने 11-12 को नलेज हामी अर्को क्लासमा दिइसक्यौँ। अब यसलाई ट्रिकबाट कसरी आन्सर निकाल्ने हेर, के भनेको छ सबैमा, पर मोलिक्युल। एउटा मोलिक्युलमा है जतिवटा अक्सिजन एटम छ त्यसलाई 2 ले मल्टिप्लाई गरेर डिवाइड विथ 2 into number of oxygen atoms per molecule. एउटा मोलिक्युलमा जतिवटा अक्सिजन एटम छ त्यसलाई 2 ले मल्टिप्लाई गरेर डिवाइड गर। हाइड्रोक्साइड छ भने डाइरेक्ट डिवाइड विथ नम्बर अफ हाइड्रोक्साइड आयन्स पर मोलिक्युल। एउटा मोलिक्युलमा जतिवटा हाइड्रोक्साइड छ त्यसले डिवाइड गरिदिनु। जस्तै एउटा मोलिक्युल एउटाको मतलब यो कोएफिसिएन्ट भयो।
मा एउटा OH छ, हेर्छु मास कति भयो 40, OH छ भने नम्बर अफ OH चाहिँ 1, त्यसैले 1 ले डिभाइड आयो। अक्साइड कलर छ भने डिभाइड विथ 2 इन्टु नम्बर अफ अक्सिडेन्ट। पहिला हेर्ने एउटा मोलिक्युल छ कि छैन, छ। अक्साइड छ त 2 इन्टु नम्बर अफ अक्सिडेटिङ, 2 इन्टु 1, 2 ले डिभाइड गरेर डाइरेक्ट आन्सर। अब म यसरी काट्छु, यहाँसम्म बुझ्या छ एरोसम्म, यो जसले बुझ्यो यो जसले बुझ्यो त्यसले यहाँबाट डाइरेक्ट आन्सर निकाल्न सक्छ। त्यो मेरो औलाला हेर, यहाँसम्म टिक लगाएर बुझ्या छ कि छैन। बुझ्ने मान्छेले च्याट लेख्नु हुँदैन, किन अरूले चान्सै पाउँदैन। हामीले च्याट पढ्नुपर्छ, ल्यापटपमा दुईटा भन्दा तेस्रो च्याट गर्छ, आफै अटोमेटिकली त्यो गर्छ। उडेपछि के हुन्छ, हामी हेर्न पाउँदैन, तर रिप्लाई आउँदैन। त्यसैले ज्ञानी बन्ने अनलाइनको फाइदा हुन्छ। ल यहाँसम्म न यो नबुझ्ने कोही छ त्यसले च्याट लेख्छ। 2 NH भए M/2 यता एउटा विद्यार्थी कस्तो छ फटायो, उसले के भन्छ 2 NaOH भएको भए रिएक्सन मान, तब के हुन्छ M/2 हुन्छ। कसरी M/2 हुन्छ, 2 NaOH मा हेर, 2 NaOH मा दुईटा OH, तेरो डिफिनिसनले के भन्छ हेर त, लाटा पर मोलिक्युल, 2 भए पनि ला परमा लग, 1 NaOH को लागि कति भयो, एउटा OH, त्यसैले डिभाइड बाइ M/1 हुन्छ। यो हो राइट, यो हो रङ। कसले सोध्या बोर्डमा। अब तेरो क्वेसन यहाँ कस्तो थोत्रो छ, म गएँ पसलमा, साउजी चिन्नी कसरी, अहिले त सब ठगिरहेको छ, मान 90 रुपिस। अब मैले 2 किलो चिनी किने, कति पैसा दिएँ 180, 180 दिए भने रेट के हुन्छ, 180 हुन्छ कि 90 नै रहन्छ। 1 किलो किने पनि 90, 2 किलो भने 180, 3 किलो भने 270, तर रेटमा कुनै फरक हुँदैन। 3 किलोमा 270 तिरे पनि रेट त उही हो नि 90। सेम कुरा हो, 2 NaOH दिए पनि त्यसलाई केमा लैजानु पर्छ, एउटा त्यसैको नाम हो पर मोलिक्युल। क्लियर भयो बा, कसले सोध्या थियो, क्लियर भयो बाबु, क्लियर भयो। अब हेर एउटा विद्यार्थीले के लेखेको छ, हो के नाम हो, फास्ट उडिहाल्यो, सागर गिरी। सागर गिरी नाम पनि सागर है, काम त चाहिँ थोत्रो छ, नाला जस्तो। उसको क्वेसन के छ, यस्तो हाँसो लाग्दा, उसको भनाइ के छ, मोलिकुलर वेट बाई भ्यालेन्सी भन्न मिल्दैन, यो कन्सेप्ट नै जिरो। यसबाट के बुझिन्छ, कस्तो थोत्रो ठाउँमा परेको होला तिमी। H2SO4 को भ्यालेन्सी हुन्छ रे लाटा, यसको भ्यालेन्सी तिमीलाई सोध्यो, मोलिकुलेट भनेको मोलिकुल, यसको भ्यालेन्सी हुन्छ के भन्नु, मोलिकुलको भ्यालेन्सी हुँदैन। भ्यालेन्सी नै हुँदैपछि आफ्नो मनले जबरजस्ती फर्मुला बनाउन मिल्दैन। भ्यालेन्सी कसको हुन्छ थाहा छ, कसको हुन्छ भन त, एटमको हुन्छ, रेडिकलको हुन्छ, यसको हुन्छ, यसको हुन्छ, कम्पाउन्डको हुँदैन। यो कन्सेप्ट नै झुट भइहाल्छ। जस्तै सोडियम एटम भ्यालेन्सी 1, त्यसैले इक्विभ्यालेन्ट वेट के हुन्छ, एटमिक वेट बाइ भ्यालेन्सी। बुझ्छ, अब एकछिन पछि म सिकाउँला अझै डिटेल। रेडिकल दियो भने जस्तै सल्फेट, मास बाइ के हुन्छ, चार्ज, यो भन्ने यहाँ। तर कम्पाउन्डमा त्यही भ्यालेन्सी भन्छ भने कन्सेप्ट नै झुरेस्ट कन्सेप्ट हो भन्ने बुझ्नुपर्छ। ल यति भन्दै यही कुरा आएर एउटा कुरा के सिरियस हो, तिमीहरू लकी ड्रमा छौ, त्यसले 12 मा छौ। 1 वर्ष ढिलो भएको भए अहिलेको नयाँ कोर्स तिमीहरूको जुनियर जुन छ नि, तिनीहरूलाई अब्जेक्टिभ क्वेसन बोर्डले अब सोध्छ, बोर्डमै इन्ट्रान्समा होइन, 11 कै कलेजमा सोध्नु पर्छ, क्वेसन मोडल त्यो हो। अब नेपालमा कुनै कलेजमा इन्ट्रान्स पढाउँछ त, भन त 11 मा छैन, त्यसैले गाह्रो हुन्छ के। ल अग्रिम पढेल बुझ्यो बाबु, एसिडिटी डेफिनेसन वन्स के भन्छ, एक्सप्लेन। अब यो वन्स फन्स गयो, मेटेको कुरा हामी अब रिपिट गर्दैन। बाबुले के गर्नु, मलाई फोन गरेर सोध्नु, अग्रिम पढेल भाइबरमा भिडियो कल गर्नु, व्हाट्सएप गर्नु, लेखेर देखाउनु छ, सुन्नु छ, अडियो कल गर्नु। अगाडि बढाउँ। सीए को मनीष कुमारले भन्छ, सीओ को एकचोटि भनिदिनु न सर, अझै भन्छ मोराले। सीएओ को मोलिकुलर मास 56 छ। यसलाई योसँग दान त यो हेर्न पनि आउँदैन, पर मोलिकुल छ, कतिले डिभाइड गर्ने, 2 इन्टु नम्बर अफ अक्सिजन। 2 अक्सिजन एटम कतिवटा छ, एटम यहाँ गन्ने हो, एटम पनि गन्न आउँछ कि आउँदैन। 1 को कतिवटा एटम छ, 1
क्याल्सियम कतिवटा छ? एक। यसरी बुझ्नु ठीक। अब ठिक छ भने यसको आन्सर के होला भन्, आफै ट्राई गर, के होला आन्सर? यसको आन्सर हुन्छ M/2। किन? एउटा मोलिक्युलमा अक्साइड वाला बेस छ भने 2 into नंबर 1 2 into 1 गरे M/2 भयो, त्यो बुझ्नु ठीक। अब यो बिचको रफलाई मैले मेटी, यो जेडिएनओसम्म केही प्रब्लम? एउटा थपेको लास्ट सोधे यहाँसम्म, त्यसपछि म फटाफट लेख्छु तल। यो साथमा के सोध्नु छ? नो प्रब्लम, नो प्रब्लम, नो प्रब्लम। ओके, अब नो प्रब्लम त भने हेर फटाफट यही एप्लाई गरेर प्र्याक्टिस गर्दै छ। इक्विभ्यालेन्ट वेट अफ KOH छ भने आन्सर के होला भन? हेर्छु हाइड्रोक्साइड छ, यो पर मोलिक्युल छ। एउटा हाइड्रोक्साइडमा कतिवटा OH? एउटा। डाइरेक्ट आन्सर M/1 भनेको हो। यहाँ हेर K2O छ, एउटा मोलिक्युल छ, अक्साइड वाला बेस छ, 2 into ऑक्सीजन एटम, 2 into 1 आन्सर के भयो? M/2। यो बुझ्यो त सब बुझ्यो, यो नबुझ्ने को छ भन आन्सर। तिम्रो आन्सर भन के होला? यो आयो त यो पढाएको रियलमा बुझेको रहेछ भने थाहा हुन्छ फास्ट। ल फास्ट गर त। हजुर, थुप्रैले मिलाएको छ तर कतिले बिगारेको पनि छ। जस्तै बिगार्नेको नाम भन्छु म, माथि गइहाल्यो च्याट के हेर्ने। M/7 पनि लेखेको छ अनुराग जिम्बाले। अनुराग जिम्बा, तिमी अब जिम्बाबाट जिम गर्न थाल, बुझ्दैनस् तिमीलाई आटा। 90% ले बुझेको रहेछ। ल अनुरागको लागि अब खाली हेर पनि भएन, माया पनि गर्नु पर्यो। अनुरागलाई माया गरिहालौँ। हेर के भन्छ? मोलिकुलर मास M, कुन बेस हो? अक्साइड वाला। यो पर मोलिक्युलको मतलब कोफिसिएन्ट हेर्नु। एउटा मोलिक्युलमा 2 into ऑक्सीजन एटम, 2 into 3 M/6। M/6 हो करेक्ट आन्सर। अब जसले बुझ्यो त्यसले लेख्नु हुँदैन, जसले बुझ्या छैन त्यसले लेख। बुझ्यो? प्राजिल भगतले भन्छ एसिडको लागि। यो प्राजिलको काम छैन त मोरा, खाली च्याटमा पनि सोधिरहन्छ, मलाई याद आयो तर नाम। एसिड त अगाडि नै पढाइसक्यो। एसिडमा के हेर्ने? बेसिसिटी। यो कसको लागि हो? बेसको लागि। बेसको लागि अनि भन्छ एसिडमा के गर्ने? तिमीलाई मम्मीले भन्छ आँप किनेर ल्याऊ, तिमी लगिदिने सुन्तला। अब कुरा मिल्यो त? मिलेन नि। कहाँको कुरा कहाँ उठाएर लगिदिन्छ? प्रवीण कुमार यादव, ट्रिक अफ लेविस भयो र सर? तिमीलाई थाहै छैन, फ्राइडे पढाइसक्यो। प्रवीण कुमार यादव, ट्रिक अफ लेविस स्ट्रक्चर लास्ट फ्राइडे पढाएको। एसिडको ट्रिकहरू सिधिसकेको छ बाबु। दुर्गेश नन्दन यादव, अब घरमा पढ न, आएको चाहिँ फोनमा सोध्नु। अब हामी कन्टिन्यू तल झर्छौँ, माथि फर्केर जाँदैनौँ ब्याक। यसमा केही प्रब्लम छ भने भन्ने, तापनि केही बुझेको छैन पछि के हुन्छ भने जब फिजिकल क्लास हुन्छ त्यति बेला सोध्न पायो, फोनमा सोध्न पायो, अडियो कल, भिडियो कल। तिमीलाई यति सुविधा दिएको छु तापनि राम्रो गर्न सक्दिन त म के गर्न सक्छु? ऋषिकेश पटेलले भन्छ यसको स्ट्रक्चरबाट हुन्छ। स्ट्रक्चर किन गर्नुपर्ने? जब सिधै आन्सर आउँछ त्यो स्ट्रक्चर किन चाहियो? यसको स्ट्रक्चर चाहिन्छ। ल थ्याङ्क यू सर, लभ यू सर भन्छ। ओके, मैले पनि सबलाई भने थ्याङ्क यू, वेलकम, लभ यू अल। अब यसमा यति बुझ्यो भने नो एक्सेप्सन, यसमा नो एक्सेप्सन। अब हामी अगाडि बढ्दैछौँ है त। लेख इक्विभ्यालेन्ट वेट अफ साल्ट। भाइ हाँसो किन लाग्छ थाहा छ? यो नबुझ्ने विद्यार्थीले 12 क्लासको भोल्युमेट्रिक 0 केही बुझेको छैन। अब सरहरूले त्यो पढायो त्यही घोकाउने, त्यही जातमा आफैले क्वेसन बनाएर सोध्दैन, पास गर्दैन आफ्नो ठाउँमा। किनभने यो बुझ्दैन भने इक्विभ्यालेन्ट वेट नबुझ्ने नर्मालिटी मरिगयो बुझ्दैन। नर्मालिटी बुझ्दैन भने त भोल्युमेट्रिक कहाँबाट बुझ्छ? जब कि सब 11 मा पढाइन्छ। अब हेर्छौँ हामीलाई थाहा छ। अब पिएमा भन्यो भोल्युमेट्रिक सुरु गरेर बेटर किन 12 क्लासको जाँचलाई पनि भयो। त्यसैले हेर्छौ तिमीहरूलाई कति माया गर्छ पिएले हेर।
12 मा जहाँ दिनु छ त्यही पाइदिनु पर्यो भोल्युमेट्रिक पढाउनलाई के नर्मालिटीको नलेज हुनु परेको परेन भन्छ अब बुझ्दै बुझ्दैन नर्मालिटी हुनुलाई के चाहियो इक्विभ्यालेन्ट चाहियो कि चाहियो इक्विभ्यालेन्ट आयो नर्मालिटी बुझ्दैन अब सिम्पल कुराहरू छन् नेक्स्ट क्लासमा के पढाउँछु पनि भनेको हुन्छ मेहनत गर्दैन यो त बेस त अस्ति नै लेखेको छु ल अब म अगाडि बढेँ है त कोही सोधेको छ कि क्या हो फेरि कन्टिन्यू सर सर एनएससीको बेस कसरी निकाल्ने आउँदैछ एनएससीको सत्र लिने आउँदैछ कसरी त्यो भन्ने बाँकी छ लेख अहिले त बेसिक छ अब बोर्ड यहाँबाट देखियो ल लेख त इक्विभ्यालेन्ट वेट अफ साल्ट कान ठाडो पार्ने सुन्ने अलिकता म कोसिस गर्छु अलि ठुलो लेख्नलाई अलिकता तिमी पनि ध्यान दिनु फर्स्ट इक्जाम्पल अब हेर इन्ट्रान्स किन सजिलो सिरियस हो प्लस 2 मा ल्याङ्ग्वेज लेख्नु पर्छ पीएमा पढ्नु प्लस 2 मा बुझ्नु पर्छ पीएले बुझाइदिए पुग्छ उता फुलचोकमा बुझ्या त भने केही छैन है के भन्न खोजेको साल्ट भनेको के अब मानु मलाई फुलचोकमा जाँच दिनु छ व्हाट इज साल्ट मलाई आउँदैन त फुलचोकलाई किन चाहियो र व्हाट इज साल्ट खाली टेक्निक चाहियो के चाहियो एसिड र बेस बाहेक बाँकीलाई जेनरली साल्ट यसरी लेखेर त जाँचमा तिमीलाई नम्बर दिन्छ एसिड र बेस बाहेक नै साल्ट भन्ने नम्बर 0 दिन्छ तर हामीले यतिकै बुद्धि आयो भने हामी हिरो हुन्छौँ 0 भए पनि हिरो हो फुलचोकको लागि तर हामीले भनेको कुरा चोर्न सक्नुपर्छ त्यो कुरा एसिड कलाई भनेको भन्न त जोसँग रिप्लेसेबल हार्ड फेरि क्वेशन आउँछ रिप्लेसेबल हार्ड कलाई भन्ने त्यो ओ सँग जोडेको हुन्छ कसरी बुझ्ने लेविस स्ट्रक्चर लेविस स्ट्रक्चर पनि सर्टकट गर्ने यो सब पाइसक्यो एसिड है बेस कलाई भन्ने मेटालिक अक्साइड र हाइड्रोक्साइड के पायो जुन कम्पाउन्ड रिप्लेसेबल हाइड्रोजन दियोस् एसी मेटालिक र हाइड्रोक्साइड है इन्क्लुडिङ के अरे अमोनियम आयन अमोनियम हाइड्रोक्साइड लाई भन्ने बेस र यो तीनटा बाहेक बाँकी सबलाई के भन्ने जेनरली साल्ट तो कुनै पनि साल्टको इक्विभ्यालेन्ट वेट निकाल्नु पर्यो जसको निकाल्नु पर्यो त्यो अननोनलाई अर्को नोनसँग रिएक्सन गराउँदाखेरि है 1 ग्राम इक्विभ्यालेन्ट वेटले जति साल्ट खान्छ त्यो हुन्छ इक्विभ्यालेन्ट वेट अफ साल्ट जस्तै बोर्डिङ मैले फर्स्ट इक्जाम्पल दिएँ CnCO2 रिएक्सन गराए एसिड सँग मैले डाइरेक्ट लेखिदिएँ ब्यालेन्स्ड अब यो लेख्दाखेरि यसको वेट जोडेर निकाल्ने भने कति आउँछ 100 पार्ट्स यो निकाल्ने भने कति आउँछ 2 into 36.5 पार्ट्स बाई वेट है यसलाई वेट भनेको ग्राम मान्ने भने यो कति हुन जान्छ 2 ग्राम इक्विभ्यालेन्ट वेट हाम्रो डेफिनिसनले के भन्छ 1 ग्राम इक्विभ्यालेन्ट वेट को रेस्पेक्टमा 2 को लागि दिस त 1 को लागि कति हुन्छ र यो र यो सेम हो 2 भनेको 100 हो भने 1 भनेको कति हुन्छ 50 यसको मतलब इक्विभ्यालेन्ट वेट अफ CaCO3 भनेको के हुन्छ 50 हेर्छौ जुन डाटा हामीलाई कन्ठाउनु पर्छ बढी प्र्याक्टिस हुनु पर्छ भोल्युमेट्रिकमा यो कति युज गरेको होला हामी डाटाको भाषामा लेख्छौँ कन्ठाउनु पर्छ जुन बढी युज हुँदैन त्यसलाई हामी एम को भाषामा मान्नु सोध्यो जोडेर निकाल्दिने अर्को एउटा इक्जाम्पल दिएँ मैले Na2CO3 एसिड चेन्ज गरिदिएँ H2SO4 के भन्छ Na2SO4 प्लस के हुन्छ H2O प्लस के हुन्छ CO2 अब हेर यो भनेको कति हो 106 पार्ट्स 106 पार्ट्स यो भनेको कति हुन्छ 98 पार्ट्स 98 पार्ट्स बाई वेट है यो भनेको कति हुन गयो 2 ग्राम इक्विभ्यालेन्ट वेट हाम्रो डेफिनिसनले के भन्छ 1 ग्राम इक्विभ्यालेन्ट वेट को रेस्पेक्टमा 1 ग्राम इक्विभ्यालेन्ट वेट को रेस्पेक्टमा कति हुन जान्छ 53 therefore equivalent weight of Na2CO3 rate of Na2CO3 बराबर कति हुने आन्सर 50 यति साह्रो त सार्ने बुझ्ने अनि बल्ल हामी अब यहाँ जाने साह्रो 1 मिनट टाइम भयो फास्ट
भयो ल शम्भु खत्रीले भयो सर भन्ने 2 ग्राम कसरी क्रिजल अब हेर त क्रिजलले ध्यान देऊ के सोध्छ क्रिजलले के भन्छ यो 2 ग्राम इक्विभलेन्ट कसरी अब हेर त यसको अर्थ के बुझिन्छ क्रिजल या त तिमी प्रिभियस क्लासमा थिएन कहाँ एसिड पढाएकोमा थिएन पहिलो कुरा यो नबुझ्दैन 2 ग्राम इक्विभलेन्ट कसरी आयो त सोच तेरो भोल्युमेट्रिक नलेज के जी जबकि बोर्डको जाँच दिनु छ तिम्रो लकी ड्रामा हो कि कोरोनाले जाँच लिइरहेछ किन कोरोनाले त कमै मार्क्स लिन्छ 40 बाँकी त कसले थपेर तिमीलाई पास गराइ नै दिन्छन् मेहनतै गर्न चाहँदैन अनि सपना हेर्छ इन्जिनियरिङ कसरी हुन्छ ल एकचोटि सिरियस हो क्रिजलले सुरुदेखि नाम भयो क्रिजल फाइदा उठाउ शब्द हेर इक्विभ्यालेन्ट वेट अफ साल्ट यो साल्ट हो किन रिप्लेसेबल हाइड्रोजन नै छैन मेटालिक अक्साइड हाइड्रोक्साइड नै छैन त बाँकीलाई जनरल साल्ट हो यसलाई मैले एसिडसँग रिएक्सन गराउनु पर्छ भने जरुरी छैन साल्टले एसिडसँग रिएक्सन गर्छ साल्टले साल्टसँग पनि गर्छ बेससँग पनि गर्छ जुनसँग रिएक्सन गरोस् दिएको बेलामा जुन निकाल्नु छ त्यो अननोन होस् त बाँकी के हुनु पर्छ नि यो भनेको 2 एनटिओ हुन्छ यो भनेको 2 ग्राम इक्विभलेन्ट वेट हुन्छ हाम्रो डिफिनेसनले भन्छ 1 को रेस्पेक्टमा 1 हाफ यो पनि हाफ त्यसरी इक्विभलेन्ट अफ क्याल्सियम कार्बोनेट कति भयो 50 मैले लाई यहाँसम्म कट गरे औलालाई हेर यहाँसम्म नबुझ्ने कोही छ बुझ्नेले च्याट नगर्ने नबुझ्ने कोही छ भने त्यसले लेख त त्यसपछि म जान्छु क्रिजलको लागि फास्ट भयो बेसमा अक्साइड र हाइड्रोक्साइड बाहेक अरू केही आयो भने सर त्यसलाई बेस भन्न मिल्दैन नि राजीव निरौला कस्तो रहेछ तिमी राजीव बेसमा अक्साइड र हाइड्रोक्साइड बाहेक अरू केही आयो भने बेसमा अरू आयो भने त्यो बेस नै भएन त बेस अनुसार नजाने त्यो कुरा हुन्छ नि एसिड आयो भने एसिड अनुसार बेस आयो भने बेस अनुसार साल्ट भयो भने साल्ट तब न छुटाछुटी परिरहने तर किन पर्थ्यो कुरा बुझ्यो राजीव निरौला मनीष बराल के भन्छ 2 ग्राम सिधै लेखेको छ मनीष बरालले 2 जीएम म के बुझौँ 2 जीएम भनेको के विराज पौडेल के भनेको विराजले लेखेको छ मासु किन्दा आलु भयो भने जस्तो कुरा के अर्थ हो लाग्यो रे विराज फेरि नचाहिने कुरा नलेख यही कारणले म तपाईँ यति गाली गर्छु त्यसलाई तिमी गाली खान्छ त्यसपछि तेरो प्यारेन्ट गाली खान्छ त्यसपछि तेरो टिचर गाली खान्छ त्यसपछि तेरो प्रिन्सिपल गाली खान्छ फेरि सोचिरहला सर म त घरमा छु कसरी थाहा पाउनुहुन्छ तिमीले फर्म भरे हैन अनलाइन फोन नम्बर त्यहाँ छ कलेजको नाम छ सब छ त्यस्तो कुरा नगर या तिम्रो फ्यामिली मेम्बरमा कोही साइन्स पढेको त आफ्नो नाम भन्दै पुछल्ला त हाइड्रोजन हो 2 भनेको बुझिन्छ के भन्छ ल अब च्याट नलेख्नु सबको च्याटै हेर्न पाउनु त्यो रिप्लाई दिनु मनीष पौडेललाई के सोध्नुहुन्छ 12 को एक्जाम कसरी हुन्छ मैले किन जान्छ आशा 15 पछि कन्फर्म हुन्छ कसरी जान्छ लेविस एसिड र बेस पनि साल्ट हो के भन्छ लेविस एसिड र बेस पनि साल्ट हामीले लेविस एसिडको कुरा कहाँबाट गर्यौं अहिले हामी मात्र कसो कुरा गर्यौं रिप्लेसेबल हाइड्रोजन दिने एसिडको कुरा गर्यौं कुरा हुन्छ आप यिनीहरु क्वेशन सोध्न सुन्ला क्वेशन सोध्नै आउँदैन त्यसको कारण के हो भने 11 12 मा यही हो 11 12 मा ध्यान नदिने बल्ल बुद्धि आउँछ इन्जिनियरिङ गर्नुपर्छ आफू पनि दुःख पाउँछ हामीलाई पनि दुःख दिन्छ फिजिकल क्लास भएको भए क्लासमा तिमी बोल्ने हिम्मत हुँदैन थियो खान्थ्यो गाला पड्किन्थ्यो त्यो खराबलाई यहाँ फेरि आप त्यो गाली गर्न चाहन्न कोही भन्छ फास्ट कोहीलाई सिम्पल कुरा हुँदैन यो त के भयो घोडामा बिरालो बाँधे जस्तो के गर्नु अगाडि बढ्दियौ त ल नेक्स्ट मा जाउँ क्रिजलले ल ल यो भनेको वेट 106 यो भनेको 98 भनेको 2 ग्राम इक्विभलेन्ट अब यो कसरी आयो यही त पढाएको कहाँ नम्बर 1 मा इक्विभलेन्ट वेट अफ एसिड एसिड एस्टियोसो पर्यो
H2SO4 भनेको 98 मा कति हाइड्रोजन छ 2 रिप्लेसेबल हाइड्रोजन एक को मतलब 49 त्यसैले इक्विभ्यालेन्ट वेट कति भयो 49 अब 49 भनेको 1 इक्विभ्यालेन्ट वेट त 98 भनेको कति हुन्छ 2 हुँदैन त्यसैले 2 हो हाम्रो डेफिनेसनले भन्छ 1 2 भनेको यति हो भने 1 भनेको कति 53 त्यसैले इक्विभ्यालेन्ट वेट अफ सोडियम कार्बोनेट यो गो किताबी नलेज जो तिमी कलेजमा पढेको होला बुझेको होला अब हामी के भन्छौं यो नआए पनि केही फरक पर्दैन एकैचोटी यसबाट डाइरेक्ट आन्सर आउँछ लेख त फेरि नयाँ पोइन्ट we know that equivalent weight of salt भनेको के हुन्छ molecular weight of salt by total charge of cation or anion per molecule अब बोर्डमा हेरेको छैन होला म क्यामेरालाई मिलाइदिन्छु ल फास्ट गर त ल अब देखिन्छ equivalent to salt per molecule weight of salt by total charge of cation or anion per molecule for example here equivalent weight of CaCO3 molecular mass कति हो 100 molecular mass कति हो 100 अब हेर total charge of cation कति छ 2 त्यसले आन्सर कति आयो 50 equivalent weight of sodium carbonate molecular mass 106 by 2 भनेको 53 पहिला यति लेख सोच बुझेन भने त्यसले च्याट लेख बुझ्नेले फरक नै नलेखा च्याटमा अनि म बुझ्या छ त डाइरेक्ट जान्छु बुझ्या छैन त्यसलाई चाहिँ बुझाउनु पर्छ फास्ट जति फास्ट गर है भयो राजीव निरौलाले क्वेशन सोध्छ कसरी चिन्ने कुन एसिड कुन बेस कुन साल तिमीहरु सुतिरहन्छ क्लासमा क्या हो राजीव निरौलाको क्वेशन के छ कुन एसिड रे ल म नेपालीमा ले कुन एसिड रे कुन बेस रे है कुन साल्ट रे कसरी चिन्ने 12 को गाँस दिने विद्यार्थी जस्तो क्वेशन सोध्छ कस्तो हाँसो लाग्दो कुरा कुन एसिड को मतलब रिप्लेसेबल हाइड्रोजन दिने एसिड मेटालिक ऑक्साइड अनि मेटालिक हाइड्रोक्साइड है हाइड्रोक्साइड है कुरा बुझ्यौ मेटालिक को साटो अमोनियम भए पनि हुन्छ जसले राजीव निरौला यहाँ जुन सब्स्टान्सले रिप्लेसेबल हाइड्रोजन दिन्छ जस्तै HCl ले के गर्छ H plus Cl minus दिन्छ एसिड भयो CH4 ले H plus दिन्छ दिदैन यसलाई एसिड भन्न मिल्दैन मेटालिक अक्साइड मेटालिक हाइड्रोक्साइड एउटा थप दिए अमोनियम हाइड्रोक्साइड पनि के हो बेस बाकी रिमेनिङ बाकी सबै जेनरली नट अलवेज मोस्टली जेनरली को मतलब मोस्टली के हो साल्ट साल्ट को मतलब एउटा केटायन हुनु पर्छ अर्को एनायन हुनु पर्छ अब हेर एसिड भनेको HCl बेस भनेको NaOH अब हेर यसको पोजिटिभ यसको नेगेटिभ NaCl भनेको साल्ट वाटर यो एसिड यो हो बेस यो हो साल्ट यसरी चिन्ने हो राजीव निरौला बुझ्यो H2O भनेको स्पेशल केस भने चाहिँ अहिले के चलिरहेको छ नर्मल 95% आन्सर यसकोमा आयो वाटर के हो वाटर भनेको वाटर हो न एसिड हो न बेस हो न साल्ट हो त्यो बाँकी आउँदैछ नेक्स्ट 3 पछि आउँछ नि अर्को चौथो कुरा
लेविस एसिड चाहिए साल्ट की एसिड लिने नहीं सर कोई हो चार्ज ऑफ केटायन और एनायन एक ताल फेरि सर यो रामेश्वर कुमार बुढा थोकी ल अगाडि अब म अगाडि बढे रामेश्वर कुमार बुढा थोकी त्यसलाई मैले मेचे तिमीले के भन्यौ चार्ज कसरी हेर्ने हेर्छौ तिमीहरू स्कुलमा राम्रो साइन्स टिचर नपाएर हो वा 11 मा गाला पर्काउने सर नपाएर तिमीहरू बुझ्ने हो 7 क्लासदेखि पढाइ हुन्छ भ्यालेन्सी यो भ्यालेन्सी भनेको घोक्ने हो 11 क्लासको सुरुमा हुन्छ भ्यालेन्सी पढाइ त्यसपछि कहिले पनि पढाइ हुँदैन त्यो त आफै जान्नु पर्ने हो तिम्रो लेभल कति माथि गइसक्यो भ्यालेन्सी यहाँ त सोडियमको भ्यालेन्सी कति हुन्छ 1 त्यसैले सोडियमको चार्ज कति भयो प्लस कार्बोनेटको हेर्छु भ्यालेन्सी 2 त्यसैले कार्बोनेटको चार्ज हो -2 अब दुईटा छ त 2 एन प्लस टोटल कति +2 त डिवाइड बाइ टोटल -2 त डिवाइड बाइ 2 टोटल चार्ज अफ केटायन ल्याऊ अथवा एनायन ल्याऊ दुईटै फेरि नल्याऊ यो लिए हुन्छ वा यो लिए हुन्छ कहाँ पर मोलिक्युल एउटा मोलिक्युलमा केटायनको टोटल चार्ज प्लस को मतलब केटायन मैग्नीट्यूड 2 ले डिवाइड भयो एनायन लिए पनि हुन्छ एउटा मोलिक्युलमा एनायनको चार्ज -2 को मतलब एनायन मैग्नीट्यूड 2 ले डिवाइड भयो त्यस्तै यहाँ पनि हो टोटल चार्ज कति केटायनको एउटा मोलिक्युल भयो हेर यहाँ लेखिदिनु Na2CO3 टुक्रियो भने के हुन्छ Na प्लस तर दुईटा कार्बोनेट 2 माइनस त्यहाँ टोटल चार्ज कति भयो +1 × 2 +2 त्यसैले डिवाइड बाइ यहाँ लिए पनि हुन्छ -2 डिवाइड बाइ अब पनि बुझेनु भने के भन्ने मैले तिमीलाई अब फिजिकल क्लासमा सोध्नु होला फोन गरेर सोध्नु होला अब यति बुझ्या भने भटाभट भन आन्सर NaCl छ भने आन्सर के होला च्याटमा राइट आन्सर आयो भने भयो आयो क्रिस्टल क्लियर छ रे आन्सर हुन्छ m/1 भनेको m ल पोटासियम सल्फेट छ भने के होला आन्सर भन यसको आन्सर के होला m/2 करेक्ट आन्सर हो यो बुझ्यो त सब बुझ्यो ल क्रोमियम सल्फेट m यो आयो त सब आयो बुझ्नु पर्यो भन आन्सर के होला हेरौँ कसैले लेख्या छ 99% ले बुझिसक्यो राजु कुमारले बुझेन उसले मात्र m/2 लेख्या राजुले m/2 लेख्या छ मोराले आन्सर हुन्छ m/6 95% m/6 लेख्या अब कसरी भयो राजुले राजीव निरौलाले पनि राजुले पनि हेर क्रोमियमको भ्यालेन्सी 3 त Cr को चार्ज 3 प्लस दुईटा 2 सल्फेटको भ्यालेन्सी 2 सल्फेटको चार्ज 2 माइनस तीनटा तीनटा टोटल कति भयो +6 टोटल कति भयो 3 × -2 -6 केटायन भन्यो भने त यो भन्ने 6 ले डिवाइड एनायन भन्यो भने एनायनको मतलब -6 ले डिवाइड यसरी बुझ्नु यसैको लागि के चाहियो सिम्बल भ्यालेन्सी कमान्ड हुनु पर्यो तिमी मलाई थाहा भएको भए त तिमीलाई मैले पढाउने नै थिएन यस्तो लोधु विद्यार्थी छौ यो ग्रुपमा भयो तब मैले सुरु गर्थे घोकाउने पाठहरू के अब पहिले पढ सुरु किन गरे भोल्युमेट्रिकमा काम लागिहालोस् जहाँ चाउँदैछ त्यो हिसाबले सुरु गरेको के थाहा कि भोल्युमेट्रिकको नलेज 0 छ नर्मलिटी बुझ्दैन इक्विभ्यालेन्ट बुझ्दैन बाँकी त झन् गाह्रो हुन्छ अझै केही बुझ्दैन अहिले त भर्खर यो के हो यो बेसिक कुरा मान्छेलाई यो आएन भने फर्दर नलेज त 0 हुन्छ त्यही बुझ्छ गाह्रो भनेको त आउनै बाँकी छैन ल यहाँसम्म सिद्धियो यसको मतलब इक्विभ्यालेन्ट वेट अफ साल्ट सिद्धियो जसले बुझेन यो लेख अनि च्याट पनि बुझेन भने वी नो दैट 1 ग्राम इक्विभ्यालेन्ट वेट अफ CaCO3 भनेको बुझ्नु पर्छ 50 ग्राम CaCO3 Na2CO3 भनेको 53 ग्राम Na2CO3
भयो? यति मेट्न मिल्छ? ल मेटौं। अब क्रोमियम को भ्यालेन्सी 3 सोधिरहेछ। क्रोमियम को भ्यालेन्सी हेर्दा यहाँ 3 इलेक्ट्रिक क्रोमियम को भ्यालेन्सी 3 कसरी भयो रे भन्छ। भयो यसको जवाब? ल यसलाई मैले मेटेँ। यो भनेको बेसिक कुरा हो। यो भनेको के हो रे? बेसिक कुरा हो। तिमीहरूलाई आउँदै होला, खाली हेडिङ रिमाइन्ड गराइदिन्छु। लेख। एटोमिक वेट बुझ्छ पक्कै पनि, बुझ्दैन भने मोल कन्सेप्टमा बुझाउला। त्यसपछि के बुझ्छ? ग्राम एटोमिक वेट। यो किन हेडिङ लेखेको? बुझ्छ भनेर। बुझ्दैन भने घरमा खोज्नु पर्ने, युट्युबमा खोज्नु। रिलेसन बिट्विन एटोमिक वेट भनेको ए, इक्विभ्यालेन्ट वेट भनेको ई, एन्ड भ्यालेन्सी भनेको भी। रिलेसन बराबर के हुन्छ? ए इज इक्वल टू ई। तिमीहरूलाई आउँदै त रिमाइन्ड मात्रै गराएको। अब इक्विभ्यालेन्ट वेट अफ रेडिकल, we know that simple कुराहरु पढाउनु पर्छ। इक्विभ्यालेन्ट वेट अफ रेडिकल भनेको मास अफ रेडिकल बाय चार्ज अफ रेडिकल। फर एक्जाम्पल, इक्विभ्यालेन्ट वेट अफ कार्बोनेट सोध्यो भने त्यसको मास कति हुन्छ? 60। 60/2 भनेको कति बुझ्ने त? इक्विभ्यालेन्ट वेट अफ सल्फेट 96। 96/2 भनेको 40। अब यिनीहरू बुझ्दैन भने तिमीहरूले न्युमेरिकल एउटा पनि भन्दैन। भनेको हाइड्रोक्साइड यो कति हुन्छ? 17। 17/1 भनेको कति हुन्छ? 17। ल यति सारा के बुझेन सोध, त्यसपछि मोस्ट भिभिआई कुरा सुरु हुन्छ। हाम्रो ल्यापटपमा लेखेको एकदम क्लियर छ, फास्ट गर त। कसैलाई यतिमा पनि भन्छ ब्लड आयो। ब्लड आएको हो र? नो नो। अब हेर यति लेख्दा पनि ब्लर भन्छ। कस्तो होला उनीहरूको क्यामेरा मोबाइल। ल अगाडि बढौँ। केही सोध्नु छैन है? अब सिरियस भइहाल्नु। जाँचमा आउने भनेको यो हो। यहाँबाट हेर, यसको नाम के हो? मोस्ट भिभिआई। मोस्ट भिभिआई जाँचमा आउने भनेको यही हो, फिक्स। इक्विभ्यालेन्ट वेट अफ अक्सिडाइजिङ एजेन्ट भनेको अक्सिडेन्ट एन्ड रिड्युसिङ एजेन्ट भनेको रिडक्टेन्ट। Equivalent of oxidizing agent, oxidant, and reducing agent, reductant. Let's we know that
equivalent weight of oxidant or reductant भनेको molecular weight of oxidant or reductant by capital A बनाइदिनुलाई है by change in total oxidation number per molecule अथवा or total number of electrons lost or gained per molecule. Fast. Sidyo Lekha. For example, number 8, equivalent weight of KMnO4 in acidic medium. Equivalent weight of KMnO4 in acidic medium is m/5. किनकि KMnO4 टुक्रा रखे दिन्छ MnO यो कति हो +7 यो कति हो +2 यो के हो ऑक्सीडेशन नंबर यति सारो नंबर 2 equivalent weight of KMnO4 M in basic medium is m/1 भनेको m किनकि KMnO4 ले बेससँग रिएक्सन गरेर के दिन्छ K2MnO4 यो कति हो +7 यो कति हो +6 यो के हो ऑक्सीडेशन नंबर नेक्स्ट equivalent weight of KMnO4M in neutral medium is m/3 किनकि KMnO4 टुक्रा रखे दिन्छ MnO यो कति +7 यो कति +4 के लिए को ऑक्सीडेशन नंबर नेक्स्ट equivalent weight of K2Cr2O7 M in all medium भनेन भने यो दिनु जरुरी थिएन in all medium is m/6 किनकि K2Cr2O7 टुक्रा के दिन्छ Cr2O3 यो भनेको +6 यो भनेको +3 यो के भयो ऑक्सीडेशन नंबर यो के भयो +12 यो के भयो +6 टोटल ऑक्सीडेशन नंबर यति सारो यो बुझ्यो भने आज ठुलो कुरा भयो यसबाट एउटा क्वेशन हुन्छ नै अलवेज त्यसैले यसको नाम हो मोस्ट बीबीआई फास्ट गर त
अनिश पटेल सर अझै कति पिरियड पछि भोल्युमेट्री पढ्ने लाग्छ 3-4-5 लेक्चर अझै तब तिमीले भोल्युमेट्रीको पनि क्वेशन सल्भ इक्विभ्यालेन्ट पनि सल्भ सब थ्योरी पनि न्यूमेरिकल पनि सब हुन्छ मलाई त के छ मलाई त डाइरेक्ट भोल्युमेट्री सुरु गरिदिनुहुन्छ प्लस जस्तो गोकाइदिएको हुन्छ ल यहाँसम्म भयो आफै बुझ्या हो भने नो प्रब्लम अब अगाडि बढाउँ मेटेर बुझ्या छैन भने के बुझेन हेरौँ कसलाई केही सोध्नु छ ऑल क्लियर नेक्स्ट अगाडि जाम केमन फोर्लेसरी मिडियममा मात्र रिएक्ट गर्छ हैन मन्जिला पाण्डेले भन्छ केमन फोर्लेसरी मिडियममा मात्र रिएक्सन गर्छ हैन त्यो भाग भए त लाठीमा 3टा किन लेख्थ्यो त्यही बुद्धि छैन लिटिल नलेज इज भेरी डेन्जरस थिङ भन्छु त्यो पनि सुन्न चाहदैन आफ्नै मनले जबरजस्ती गर्छ र यो नलेखेमा कुनै कुनै किताबमा यो लेखेको हुँदैन यो लेखेन भने यसरी भने पनि उही बुझ्ने बेसी भने पनि उही बुझ्ने न्युट्रल भने पनि त्यसैले मैले थप दिएको कन्फ्युजन नहोस् भने बुझ्यो मन्जिला ल अरुण पन्त सर एकचोटि भनिदिनुस् रे रमेश बुढा CR2 को +7 कसरी रे +7 कहाँ छ CR2 को रे ल एकचोटि म बुझाएँ बढेर त मोलिकुलर वेट अफ अक्सिडेन्ट अथवा रिडक्टेन्ट बाबुसँग भएको 11 क्लासको बुक 12 क्लासको बुक दाइ दिदीले पढेको इन्जिनियरिङको बुक काठमाडौँमा छ भने क्लियर भन्ने बुक कुनै पनि बुक छ भने किताबमा नेपाली राइटरमा के लेखेको हुन्छ चेन्ज इन यो लड्डु हुँदैन चेन्ज इन यो लड्डु हुँदैन किताबमा हेर्नु घरमा चेक गर्नु के लेखेको हुन्छ चेन्ज इन अक्सिडेसन चेन्ज इन अक्सिडेसन नम्बर दियो भने के लेखाइ मान्छे टप खान्छ टप खानु छैन भने त्यसैले मैले यो थपेको आफूले दुईटा कुरा थपेको किन थपेको त्यसको रिजन यहाँ छ केमेनोफोरमा अक्सिजन किन नआइरहेको किनकि अक्सिजनको चेन्ज छैन जसको चेन्ज छ त्यसको हेर्ने म्याग्नेटको साथ यहाँ 2 यो लड्डु अहिले छैन चेन्ज इन अक्सिडेसन नम्बर कति भयो 5 त्यसैले आन्सर चेन्ज इन अक्सिडेसन नम्बर कति हो 1 भयो चेन्ज इन अक्सिडेसन नम्बर कति हो 3 भयो त माने यो लड्डु छैन चेन्ज इन अक्सिडेसन नम्बर त चेन्ज इन अक्सिडेसन नम्बर त यहाँ 3 हुन्छ त आन्सर m/3 हुनुपर्ने एज अ रुल लड्डुलाई नहेर चेन्ज इन अक्सिडेसन नम्बर हेर चेन्ज इन अक्सिडेसन नम्बर आन्सर हुन्छ 3 त्यसैले आन्सर m/3 हुनु पर्थ्यो तर किताबमा m/6 लेखेको हुन्छ तो जब m/6 लेख्यो हुनुपर्ने 3 तर भइदियो m/6 तो यहाँ के भयो एक्स्ट्रा एक्सप्लेनेसन को आवश्यकता पर्यो एक्स्ट्रा नोट को आवश्यकता पर्यो एक्स्ट्रा बुद्धि को आवश्यकता पर्यो किताबमा यहाँ नोटमा के लेखेको हुन्छ हेर के लेखेको हुन्छ एउटा मोलिक्युलमा 2टा क्रोमियम भएकोले टोटल अक्सिडेसन नम्बर 12 हुन्छ के भन्दियो नोटमा भाषण कोशमा के लेख्यो एउटा मोलिक्युलमा त्यसैले मैले आफ्नो मनले थप्नु जहिले पनि पर मोलिक्युल हेर्नु जसको इक्विभ्यालेन्ट वेट निकाल्नु छ ध्यान दिएर सुन यो बुझ्दैन अर्को क्वेशन तिमीबाट बन्दैन यो बुझेपछि मैले दुईटा क्वेशन दिए एउटा जसले मिलायो फुल्चोको लागि फिट अर्को जसले मिलायो जापानिज एम्बेसी इन्डियन एम्बेसी जहाँको लागि पनि फिट केमा इक्विभ्यालेन्ट वेट अफ अक्सिडाइजिङ एजेन्ट प्रोड्युसिङ त्यसैले ध्यान दिएर हेर्नु मैले के बताए यो लड्डु छैन भने चेन्ज इन अक्सिडेसनमा मात्र हेर्न त आन्सर 3 हुनुपर्ने किताबमा दिए m/6 त्यहाँ नोट लेखिदियो के लेखिदियो एउटा मोलिक्युलमा हेर्छौ त्यहाँ नोटमा लेखेको हुन्छ एउटा मोलिक्युलमा त्यसैले मैले आफ्नो मनले लड्डु बनाएँ यो हेर जहिले पनि पर मोलिक्युल हेर मतलब जसको इक्विभ्यालेन्ट वेट निकाल्नु छ त्यो मोलिक्युल जहिले पनि एउटा हुनुपर्छ अनि एउटा मोलिक्युलमा जतिवटा आइटम छ सबैको लिने त्यसैले टोटल अक्सिडेसन एउटा मोलिक्युलमा क्रोमियम कति छ 2टा अक्सिडेसन नम्बर 6 हो भने टोटल अक्सिडेसन नम्बर कति हो 12 यहाँ 2टा त यहाँ पनि 2टाकै हेर्ने हो कम्पेयर गर्दा 2टा कति हुन्छ +6 चेन्ज कति आयो 6 त्यसैले आन्सर भएको m/6 अब यो लड्डु बुझ्यो भने एक्स्ट्रा एक्सप्लेनेसन को आवश्यकता छैन ठीक यो लड्डु बुझ्या छ कि छैन यो बुझ्या छ कि छैन पुरैमा के प्रब्लम छ जसलाई प्रब्लम छ छैन त्यसले च्याट लेख्नु हुँदैन त्यो टाइम पास हो
जसले बुझ्या छैन त्यसले मात्र लेख कि म रिप्लाई दिन्छु मेट्छु अगाडि बढिरहेछु फास्ट हेरौँ के लेख्या छ छैन सर यसरी फास्ट लेख्छु भने म केही पढ्दिनँ नि न्यूट्रल रिएक्सन को गर्दिनु न्यूट्रल को त लेखेकै छैन न्यूट्रल को मतलब केएमएनओ4 मा आए के प्रोडक्ट के आएको हुन्छ एमएनओ न्यूट्रल को मतलब एसिड पनि छैन बेस पनि छैन त्यति बेला के दिन्छ एमएनओ2 दिन्छ त्यो भनेर खोज्या अब यो कसले हेर तिम्रो किताबमा के पढेकोले थाहा छ किताब विद्यार्थीलाई सोध M/5 किन भयो केएमएनओ4 केमा टुक्रिन्छ त विद्यार्थीले डाइरेक्ट भन्छ एमएनएसओ4 किन एक्जाम्पल त्यसले एमएनएसओ4 हेरेको हुन्छ जब एसिडिक मिडियममा सल्फ्युरिक एसिड छ अनि एमएनएसओ4 हुन्छ किन एमएनएसओ4 यही एमएनओ ले H2SO4 सँग रिएक्सन गरिन्छ यसले H2SO4 छ भने अब के हाल्छ एमएनएसओ4 प्लस एमएनएसओ H2SO4 हुँदैन जरुरी छ र एच भइदिएको भए MnCl2 नाइट्रिक एसिड भइदिएको भए MnNO3 हो त्यसैले मान्छेले यो घोक्दो रहेछ जे घोक्नु पर्ने त्यो आउँदैन बिग्रेछ दिमागमा के राख्ने एसिडिक मिडियममा KMnO4 टुक्रेर के दिन्छ MnO त्यो MnO ले फर्दर एसिड सँग रिएक्सन गरेर रिमेनिङ फर्म लाइक दैट एसिड न्यूट्रल मिडियम छ भने किन बेसिक मिडियम छ भने केमा कन्भर्ट हुन्छ KMnO4 यो त जान्नु पर्यो नि यो त बुझ्नु पर्यो घोक्नु पर्यो किन यही त हो मेटल नन मेटल कसले के सँग रिएक्सन गरेर के प्रोडक्ट दिन्छ त्यही त नलेज हो एक्सपेरिमेन्टल फ्याक्ट त्यो भनेको हामीले रिएक्सन भनेको जान्नु पर्छ बुझ्नु पर्छ त्यसैले केमिस्ट्री ज्याउ फिजिक्स 100% बुझ्नेलाई सजिलो नबुझ्नेलाई केमिस्ट्री भन्दा पनि टाउको दुखायो म्याथ बुझ्नेलाई 100% मजा नबुझ्नेलाई टाउको दुखायो केमिस्ट्रीमा दुईटै ब्रेन चाहिन्छ घोक्ने ब्रेन भनेको यो रिएक्सनहरु अब बुझ्ने ब्रेन भनेको त फिजिकल केमिस्ट्री सबै छ ल यो मेरो विचारमा अब बुझेको होला अब केही टेन्सन छ लास्ट मेटौं सर अर्ग्यानिक कम्पाउन्ड को कसरी निकाल्ने प्रोडक्टमा प्लस ल मेट दिए है त नो टेन्सन अब सरले चारा गरिसक्नु भो 6 बजे बन्द गर्नुपर्छ अब मैले क्लास छोड्ने हो है यहाँ मैले एउटा क्वेशन लेख्छु है त तिमीले नेक्स्ट क्लासमा मलाई के भन्नु क्वेशन 1 बाट सुरु गर्नु न छ अब तिमीहरुको होमवर्क भयो तिम्रो आफ्नो क्षमताले जति भ्याउँछ यो पढेर आउनु म नेक्स्ट क्लासमा दुईटा क्वेशन टेस्ट गर्छु आज होमवर्क दिन्छु र टाइम पनि दिए म 2 दिन अब आउँदिन पुरा बुझ्यौ नि है 2 दिन पढ्ने टाइम पनि पायो अब त्यसपछि कसले मिलाउँछ सो क्वेशन तिमीहरुको काम के भयो तिमीसँग जुनसुकै बुक किन नहोस् इक्विभ्यालेन्ट वेट न्यूमेरिकल बाहेक न्यूमेरिकल त पढाएको छैन नि इक्विभ्यालेन्ट वेट को कुनै पनि थ्योरेटिकल क्वेशन नेक्स्ट क्लासमा तिमीबाट बन्नु पर्छ यति बुझ्या हो अब हो कि होइन त्यो चेकिङ हुन्छ नेक्स्ट क्लासमा पढेर आउनु होला यति भन्दै टुडे इज दिस मच थ्यांक्स भनौं यो क्वेशन दिएर जाम के भन्छ भनौं सबले लेखिरहन्छ समीक्षामा इपिसिएम हजुरले लेख्नु भयो हो बाबु हो केमिस्ट्री बुकमा एमकेजे डाक्टर मनोज कुमार झा लेखेको छ भने त्यो नै हो चाहे मेडिकल होस् चाहे क्वेशन लिन चाहेको हो ल क्वेशन लेख इपिसिएम बेस छ तपाईको कसले भने प्रमिस इपिसिएम बुझ्यो भने त 100% ग्यारेन्टी हुन्छ तर बुझ्यो भने घोकेर होइन लेखा क्वेशन नंबर 1 जो यो सेक्सनमा अलि राम्रो विद्यार्थी पनि छ केही त एभरेज पनि छन् एभरेजले 2 मिनेट अगाडि नै भनिसक्यो सर 6 बज्यो टाइम सिक्यो त्यसैले मैले भने टाइम सिक्यो परहन्तेले भने सर 6:05 बाँकी दुईटा मिनेट पनि दिनु भन्छ हो यस्तै हुनु पर्छ गुड लेख इन द रिएक्सन म ब्यालेन्सै गर्दिन डाइरेक्ट 2Na2S2O3 plus I2 2Na2S2O3 plus I2
Na2S4O6 plus 2Na. In the reaction, the equivalent weight of the equivalent weight of this is options are m/2, m/3, m/4. ल यो 2 मिनट टाइम छ, गर त हेरौँ कसले मिलाउँछ। फास्ट next class में equivalent weight of oxidizing agent, reducing agent, secret. Next class question 1 data. ल कसले निकाल्ने आन्सर हेरौँ। 25% को राइटै भन्नु पर्ला। m/3 पनि टिक लागेको छ, m पनि लागेको छ, कोही होला भन्छ। ल यसो करेक्ट आन्सर हो दिस। अब आन्सर क्या हो रे? ए। अब आन्सर पनि थाहा भयो, क्वेशन पनि थाहा भयो, घरमा मेहनत गर्ने। यो क्वेशनलाई 3 तरिकाले सोध्न मिल्छ। अब यो 3टै तरिका कसरी घुमाउन मिल्छ त्यो पनि नेक्स्ट क्लासमा भनौँ न है, बुझ्यौ? ल जाँदा जाँदै यहाँसम्म केही सोध्नु छ? यहाँसम्ममा यो नेक्स्ट क्लासमा भन्नु पर्छ कि पर्दैन? हामी यहाँ लेख्नु पर्छ उसमा फाइलमा, पर्दैन भने अर्को नेक्स्ट क्वेशन 2 बाट सुरु हुन्छ। पर्छ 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 भन्नु पर्छ, टन्नै लेखेको छ। ल ठीक छ, अब तिम्रो काम के छ भने यति पढेर आउनु है। आजलाई यतिकै होस्, थ्यांक्स, बाई।